हामी राजतन्त्र फर्किने दिँदैनौसिया बेलामा पार्टी हुने कुरा भयो फेरि फर्काउने कुरा चाहिँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन किन यो सिद्धिसक्यो हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धि हो हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो तमासा देखायो त्यसले अनि हटाउनु पर्यो संविधान सभाले निर्णय गर्यो हट्यो राजनीतिक सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्र नै हो लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था अहिलेसम्म मानव जातिले विकास गरेको छैन त्यसकारण लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउनु कहीँ न कहीँ निरङ्कुशताको पक्ष लोकतान्त्रिक गणतन्त्रमाथि एउटै मात्रै हुनसक्छ अझ राम्रो लोकतन्त्र अझ सुदृढ लोकतन्त्र अझ परिणाममुखी गणतन्त्र मात्रै हुनसक्छ अर्को कुनै सिस्टम अहिलेसम्म यो धरतीमा मानव जातिले विकास गरेकै छैन सबैको एउटै कुरा के छ भनेदेखिलाई विकल्प हामी हुन सक्दैन सिक्किममा राजा सहितको स्वतन्त्र देश थियो सिक्किम राजा त थिए त त्यहाँ राजा हुँदा देश बचिन् बस्दो रहेछ जनताले हो कि राजाले हो देश बचाउने तानासाह होइन त्यो चाहिँ होइन भन्छ फेरि संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोज्यो सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त <laughs> शान्तिको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ सुशासनको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ विकासको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले स्वाभिमानी मान्छेले स्वाभिमानी नागरिकले स्वीकार छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छे यो फालतु गफ हो यो राजतन्त्रको त्यसकारण यो राजतन्त्र भन्ने त्यही भएर अस्ति मैले भनेको यो चियाबाट निकालेर नलिखुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक कुरो केही पनि छैन भारतमा लगभग पाँच सय कति पैँसठी रजौटाहरू थिए राजाहरू थिए पाँच सय पैँसठी राजा थिए ती राजा ती रजौटा त कायम हुनुपर्थ्यो होला नि ती राज्य हुन्थे होला राज राज नि त हुन्थे अहिले पनि हुन्थे होला नि त राजा हुँदाखेरि कायम हुने भयो मैले अघि सुरुमा भने सिक्किममा राजासहितको स्वतन्त्र देश थियो सिक्किम राजा त थिए त त्यहाँ राजा हुँदा देश बचिन् बस्दो रहेछ जनताले हो कि राजाले हो देश बचाउने अर्को कुरा कुनै पनि कुराको हुन त कतिपय मान्छेहरूले भन्छन् मलाई हामीलाई यस्तो भन्ने भनेर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त वैज्ञानिक आधार नभएको तथ्यले पुष्टि गर्न नसक्ने कुनै तर्कमा आधारित नभएको तर्कहीन पाखण्डी सिद्धान्त हो जन्मिँदै शासक हुने सिद्धान्त अन्धविश्वासको पराकाष्ठा वा पाखण्डी सिद्धान्त वा जनताको पर्याप्त सचेतनताको अभावमा कायम रहेको सामन्तवादको आजको समयमा कहीँ छ भने अवशेष हो त्यो पोलिटिकल कारणले सम्झौता भएर रहेको हुन सक्दछ तर त्यसप्रति एउटा सचेत मान्छेले सिभिलियन सुप्रिमेसी जनताको सुप्रिमेसी नमानेर व्यक्तिको सुप्रिमेसी सचेत मान्छेले स्वाभिमानी मान्छेले स्वाभिमानी नागरिकले स्वीकार छ भन्ने कुरा कसरी स्वीकार्छ स्वाभिमानी मान्छेले त्यसकारण राजतन्त्रको बहस अब नेपालमा आवश्यकै छैन किन यो सिद्धिसक्यो हुन त यो दरबार हत्याकाण्डकै बेला सिद्धि हो हामीले अलिकति पर्याप्त उपयुक्त कदम त्यति बेला नचाल्ने कमजोरी गरेको हुनाले अलिक दिन एउटा डमी राजतन्त्र चल्यो तमासा देखायो त्यसले अनि हटाउनु पर्यो संविधान सभाले निर्णय गर्यो हट्यो त्यो कुरा भइसक्यो कुनै प्रोग्रेसिभ कुरा बाई मिस्टेक गएको भएदेखि हामीले फर्काउँथ्यौँ होला तर यो त अढाई सय वर्षसम्म नेपाली जनतालाई चुसेर गरिब बनाउने अनि त्यो चिजलाई फेरि ल्याउने भन्ने कुरा कहीँ हुन्छ राजनीतिक हिसाबले दार्शनिक हिसाबले राजनीतिक हिसाबले सैद्धान्तिक वैचारिक कुनै पनि हिसाबले हुँदैन अर्को अचम्म के भने कस्तो राजा ल्याउन खोजेको यी दलहरूले गरेनन् यी दलहरूलाई के जेलमा हालेर चलाउने एकदम तानासाह राजा बनाउन खोजेको तानासा होइन त्यो चाहिँ होइन भन्छन् फेरि संवैधानिक सेरेमोनियल यस्तो राजा बनाउन खोजे सेरेमोनियल त रामचन्द्रजी हुँदै हुनुहुन्छ त <laughs> अनि के गर्छ त त्यो राजाले चाहिँ के गर्छ सेरेमोनियल गद्दीमा बस्दैमा टोललाई हेर्दाखेरि के हेर्छ त उसले हेर्ने बाहेक त केही त गर्ने होइन त सेरेमोनियल राजाले अनि त्यहाँ लगेर राख्ने बित्तिकै चाहिँ के हुन्छ त एक फालतु गफ हो यो राजतन्त्रको त्यसकारण यो राजतन्त्र भन्ने त्यही भएर अस्ति मैले भनेको यो, यो चियानबाट निकालेर खुट्टाको हड्डी फुकेर कहाँ पुग्छौ तिमीहरू भनेर मैले भनेको त्यही हो कोही कहीँ पुग्नेवाला छैन राजतन्त्र असान्दर्भिक विषय हो म नेपाली कङ्ग्रेस अब नेपाली कङ्ग्रेससँगै गठबन्धनलाई पनि भन्नुपर्ला <laughs> उस्तै उस्तै हो अब एकताको एकता दिवस मनाउनु भएको छ एकताको कुरा कु गर्नुभएको छ यो राम्रो कुरा हो एकता केमा भन्दा हामीले बुझ्नु पर्दछ हामीले छानेर ल्याएको प्रणाली लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो प्रतिस्पर्धाभित्र हामी एकता खोजिरहेका छौँ एकता केमा केमा एकता हुने केमा प्रतिस्पर्धा हुने प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ प्रतिस्पर्धा हुनुपर्दछ प्रतिस्पर्धा कहाँ हुन्छ डेमोक्रेसीमा मात्रै प्रतिस्पर्धा हुन्छ त्यस कारण डेमोक्रेसीको रक्षा एकताको एउटा शर्त हो एउटा कुरा हो कि हामी डेमोक्रेसीको रक्षाका लागि लोकतन्त्रको रक्षाका लागि एक छौँ यसमा कुनै सन्देह छैन कतिपय सामाजिक सञ्जाल र पत्र पत्रिकाहरूले लेख्छन् भने तिनवटा नेता भेट भयो भने पनि तिनको टाउको दुख्छ किन भेटिराखेका छन् यो तिनवटा नेता यिनीहरूले कहीँ राजतन्त्र उल्ट ल्याउन नदिने हुन् कि क्या हो लोकतन्त्र फ्याँक्न नदिने हुन् कि क्या हो यो त डिक्लियर छ त हाम्रो कपाल त्यत्तिकै फुल्याएको छैन र हामी राजतन्त्र फर्किन दिँदैनौँ एकदम खुलस्त छ त त्यो कुरा हामी तानासा आउन दिँदैनौँ यस देशमा कुनै पनि प्रकारको अनडेमोक्रेटिक सिस्टम यहाँ हुँदैन यहाँ डेमोक्रेसी मात्रै हुन्छ नेपाल त्यस कारण लोकतान्त्रिक गणतन्त्र यस प्रश्नमा हामी एक छौँ शान्तिको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ सुशासनको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ विकासको प्रश्नमा हामी एक छौँ हुनुपर्दछ नेपाली कङ्ग्रेसको नीति के हो एकताले घर मात्रै बनाउने हो मैले नबुझेको झन् जमिनको किफायत गरौँ थोरै जमिनमा अलिक धेरै तला भएको नभत्किने गरी घर गर बनाऊ एउटै घरमा चाहिँ थुप्रै कारोबारहरू चलोस् जमिनको किफायत होस् र त्यो पनि हमला भनेको के भने मैले दमकमा एउटा टावर किन भनेको भने अल्गो भएको हुनाले टावर भने त्यो टावर हेर्नका लागि यसो हुन्छ नि भर्याङ घुम्ने भर्याङ चढेर जाने चार पाँच तराको त्यस्तो टावर होइन त्यो एउटा त्यो बिजनेस घर हो त्यो त्यस घरभित्र दुई चारवटा क्याम्पस अटाउँछन् दुई चारवटा अस्पताल हटाउँछन् त्यस्तो हो त्यसले त्यहाँ अहिलेसम्ममा कति मान्छेलाई रोजगारी दियो कति मनी ट्रान्जेक्सन भयो कतिले काम पाए त्यतापट्टि नजाउँ <coughs> तर हामी पुरानै सोचमा होइन एउटा सन्दर्भमा बिबीले भन्नुभयो एउटा सन्दर्भमा भन्नुभयो होला एक होल गर एउटा लैनो गाई एउटा परिस्थिति एउटा सन्दर्भमा भन्नुभयो एउटा परिस्थितिमा भन्नुभयो त्यही कुरा होइन अब भोलि गएर हामीले थलोमा एउटा गाई अनि काठमाडौँमा तपाईँले यो कुरा बिस्कुट बिक्छ यो कुरा बिक्दैन किन बिक्दैन भने यहाँ त एउटा घरमा एउटा ग्यारिज ग्यारेज एउटा गाडी भन्नुपर्छ जमाना त्यता गइसक्यो बाटामा नहान्ने गाडी गाडी भइसकेँ बिपी कोइरालाले त्यस बेला ह्यान्ड टु माउथका लागि भन्नुभयो अब ह्यान्ड टु माउथको समस्या भनेको पन्ध्र प्रतिशत जनताको समस्या हो पचासी प्रतिशतको समस्या होइन निरपेक्ष गरिबीको रेखा पनि पन्ध्र प्रतिशत जनता छ पचासी प्रतिशत छैन पचासी प्रतिशतको कुरा पनि गर्नुपर्छ हामीले पचासी प्रतिशतलाई लिएर त्यो पन्ध्र प्रतिशतको गरिबी हटाउनुपर्छ औद्योगिकरण गर्नुपर्छ कृषिको आधुनिकीकरण गर्नुपर्छ ती चिजहरू गर्नुपर्छ र हामी एकताबद्ध भएर एक यी कुराहरूमा अगाडि बढ्नुपर्दछ अनि काम गऱ्यो भने पनि खिसी टिउरी नगरे पनि उस्तै त्यो होइन हामीले छुट्याउन सक्नुपर्छ हामी राष्ट्रियताका सवालमा हाम्रा पुर्खाले लडेर यो देश बचाए बनाए पनि बचाए पनि आज त्यसरी लडेर बचाएको देशको स्वाभिमानप्रति हामी गर्व गर्न सक्दैनौँ त्यसको रक्षा गर्न सक्दैनौँ हाम्रा पुर्खाहरूले तोपका अगाडि खुकुरी नचाएर लडेका थिए तोपसँग खुकुरी जुदाउँथे अहिले हामी आँखा पनि जुदाउन सक्दैनौँ आँखा जुदाएर कुरा गर्न सक्दैनौँ के भएको आँखा जुदाउने नीतिमा हामी अरूलाई हेप्ने भन्दैनौँ तर नहेप्ने नीतिमा अरूमाथि अन्याय कहिले पनि गर्ने सोध्दैनौँ आफू अन्यायमा नपर्ने अरूलाई नहेप्ने आफू नहेप्ने अरूको सार्वभौम सत्तालाई सम्मान गर्ने हाम्रो सार्वभौम सत्ताप्रति पनि हामीलाई गर्व छ अरूले पनि मान्नुपर्छ योभन्दा अर्घेलै कहाँ हुन्छ हाम्रो जमिन हाम्रो जमिन मिचिएको जमिन फिर्ता ल्याउनु परेन अठार सय अठार सय सोह्र मार्चबाट मिचिएको जमिन हामीले पाएको जमिन उन्नाइस सय बैसठीमा आएर एक सय छयालिस वर्षपछि चिन भारत बन्दका बेला भारतले फौज ल्याएर रा, राखो घाँटी परेका ठाउँमा ल्याएर रा, राखो त्योभन्दा बोटल नेकबाट उता हामी जान सकेनौँ पाएनौँ हाम्रो जमिन अकुपाइड हो यथार्थ था त्यो हो त्यो भन्न नसक्ने अर्को कुरा म के विश्वास गर्छु भने भारत हाम्रो मित्र हो मित्र भनेपछि त हामीले त कुरा गर्न सक्नुपर्छ नि त मित्र हो भने मित्रसँग कुरा गर्नुपर्छ आफ्नो मर्का खुलेर भन्नुपर्छ यो मर्का पार्न पाइँदैन मित्र भन्न सक्नुपर्छ अनि अलिक यो क अनकम्फर्टेबल ढङ्गले कुरा गर्छ त्यस कारण हामी कम्फर्टेबल हुने कम्पिटिसन नगरौँ न नेसनल इन्ट्रेस्टको प्रोटेक्सनमा कम्पिटिसन गरौँ कम्फर्टेबल लिटीमा होइन तसर्थ राष्ट्रियताको प्रश्नमा अघि तिनवटा नीतिको कुरा गर्नु हो सुशासन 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 हो त्यो एउटा कुरा भयो सुशासनमा सहमति गरौँ डेभलपमेन्ट विकास त्यसमा सहमति गरौँ सामाजिक न्याय समानताका कुरामा सहमति गरौँ हाम्रा इन्स्टिट्युसनहरू कोही सरकारमा हुँदा सरकारमा हुनेका निजी सम्पत्ति होइनन् साझा सम्पत्ति हुन् त्यसकारण आफूले खुरुखुरु भर्ना गर्दाखेरि आफ्ना मान्छे त्यो चाहिँ निष्पक्ष भयो भन्ने अर्कोको भर्ना गर्नु पर्यो पऱ्यो भने भागभण्डा भन्ने त्यो हुँदैन कि पोलिटिकल मान्छे भर्नै नगरौँ आफन्त भर्नै नगरौँ कि उपयुक्त ढङ्गले योग्य मान्छे त अन्त पनि होला नि त अरू पनि मिलाएर गरौँ कि योग्य मान्छे साँचै योग्य मान्छे हो कम्पिटिसन गराउँ न साँचै फ्री कम्पिटिसन गराउँ छलछाम नगरौँ मैले एकपल्ट मैले यही मञ्चबाट बोल्दाखेरि भनेको थिएँ हामी सानो हुँदाखेरि यसो थुक लाउँथ्यौँ कि हातमा अलि ठुलाहरूले यो थुक यतापट्टि छ होइन भने पल्लो औलामा छ होइन भने हो भने हेर यहाँ यहाँ उतापट्टि छ होइन भने हो भने यस्तो पार्ने र ओल्लापट्टि अनि फुत्त फुत्त सार्ने क्या ओल्लापट्टि पल्लापट्टि यस्तो नगरौँ न एउटै कुरा गरौँ क्या स्याट यतापट्टि एउटा उता सार् यस्तो तर्क होइन एउटै तर्क गरौँ मेलमिलाप गरौँ साँचेको मेलमिलाप गरौँ प्रतिस्पर्धाभित्र आधारभूत प्रश्नमा मेलमिलाप डेमोक्रेसीको रक्षामा मेलमिलाप लोकतान्त्रिक गणतन्त्रको प्रश्नमा मेलमिलाप शान्ति सुव्यवस्था कायम गर्नेमा मेलमिलाप यी आधारभूत प्रश्नहरूमा मेलमिलाप गरौँ ठिटी विधिअनुसार सरकार चल्ने कुरामा मेलमिलाप गरौँ संविधान सभा शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेतृत्वदायी भूमिका खेल्ने राजनीतिक दल र नेताहरूलाई बोलाएर एउटा नयाँ सन्देश दिने तपाईँहरूले जो जमर्को गर्नुभयो नेपाली कङ्ग्रेसका सभापति लायत सबै नेता र सिङ्गै नेपाली कङ्ग्रेस पार्टीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूले बिल्कुल समसामयिक आज देशको निम्ति अति आवश्यक परेको विषयलाई बडो मूर्त रूपमा देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले त्यो नेपाली कङ्ग्रेसले नै ने यस खालको आयोजना गर्नुपर्थ्यो जसले देशभरि एउटा नयाँ सन्देश प्रवाह गर्न सक्थ्यो त्यसको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु बिपी कोइराला अब हामी कसैको पनि द्विमत या विमति रहेन बिपी कोइराला नेपाली राजनीतिको एउटा मूर्धन्य व्यक्तित्व एउटा महान नेता र बहुआयामिक व्यक्तित्वको धनी पनि हुनुहुन्थ्यो उहाँ राजनीतिक नेताको रूपमा टावरिङ पर्सनालिटी मात्रै होइन उहाँ फिलोसफीमा उहाँ लिटरेचरमा र अन्य विधामा पनि उहाँको त्यत्तिकै दखल थियो र म अरू धेरै व्याख्या नगरी के भन्न चाहन्छु भने हामी सबै अहिलेका समकालीन राजनीतिक दलहरू नेताहरू जुनसुकै राजनीतिक दलमा भए पनि कुनै न कुनै रूपमा र कुनै न कुनै प्रतिशतमा बिपी कोइरालाको स्कुलबाट हामी दीक्षित मान्छेहरू नै हौँ <laughs> कहिले त्यसलाई पोजिटिभ रूपमा ग्रहण गरेर कहिले ग्रहण नगरेर पनि बिपीबाट प्रभावित बिपीबाट दीक्षित बिपी स्कुलका हामी विद्यार्थीहरू हौँ यो भन्न अब कसैले पनि अप्ठ्यारो मान्नुपर्ने स्थिति नेपालको लोकतान्त्रिक आन्दोलनमा रहेन मेरो विचारमा यही नै यसको महत्ता यसको उचाइ यसको गहिराई जे भने पनि यही नै हो मैले आजभोलि उठेका कतिपय सन्दर्भमा भन्ने गरेको छु संसारमा मानव जातिले विकास गरेको सबभन्दा उच्चतम श्रेष्ठतम राजनीतिक सिस्टम भनेको लोकतान्त्रिक गणतन्त्र नै हो लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था अहिलेसम्म मानव जातिले विकास गरेको छैन त्यसकारण लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउनु कहीँ न कहीँ निरङ्कुशताको पक्ष लोकतान्त्रिक गणतन्त्रमाथि एउटै मात्रै हुनसक्छ अझ राम्रो लोकतन्त्र अझ सुदृढ लोकतन्त्र अझ परिणाममुखी गणतन्त्र मात्रै हुनसक्छ अर्को कुनै सिस्टम अहिलेसम्म यो धरतीमा मानव जातिले विकास गरेकै छैन तर यो बिचमा हामीले यो कुरालाई जुन गम्भीरताको साथ र जिम्मेवारीको साथ जनताको बिचमा लानु पर्थ्यो र लोकतान्त्रिक गणतन्त्र मार्फत जनताका अपेक्षाहरू पुरा गर्न हामी जति गम्भीर जिम्मेवार भएर लाग्नु पर्थ्यो त्यहाँ कहीँ न कहीँ हाम्रा कमीहरू रहे हामीले आत्मसमीक्षा गर्नै पर्दछ हामी सबैले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति र यो मार्फत देशमा समृद्धि सुशासन सामाजिक न्यायका कुरा गरिराखेका छौँ हामी सबैले आत्मसमीक्षा गर्नै पर्ने भएको छ कहाँ हामी चुकेका छौँ र अहिले देशमा एउटा अर्को भाष्य लोकतन्त्र विरोधी भाष्य गणतन्त्र विरोधी भाष्य बनाउने जमरको गर्ने जो दुस्साहस भन्छु मैले त्यो किन देखा परेको छ भन्दा कहीँ न कहीँ हामीले यो विषयमा आत्मसमीक्षा गर्नु छ र आफैलाई लोकतान्त्रिक गणतन्त्र अनुरूप र त्यस मार्फत जनताले अपेक्षा गरेको विकास र समृद्धि अनुकूल आफूलाई ढाल्न एउटा नयाँ सङ्कल्प गर्न जरुरी छ मैले आजको यो कार्यक्रमलाई मैले आयोजनाको लागि नेपाली कङ्ग्रेसलाई धन्यवाद भने यो कार्यक्रमलाई त्यो एउटा नयाँ सङ्कल्प नयाँ राष्ट्रिय सहमति र नयाँ एउटा प्रतिबद्धता व्यक्त गर्ने अवसर पनि हो भन्ने ठानेको छु हामी सबैले एउटा सङ्कल्प गर्नु छ हामीले त्यो सङ्कल्पका साथ अगाडि बढ्यौँ भने हामी दुनियाँको सबैभन्दा राम्रो सिस्टम मार्फत जनतालाई समृद्धिको एउटा नयाँ युग दिन नसक्ने भन्ने हुनै सक्दैन खालि हामी सबैले त्यो प्रतिबद्धता त्यो सङ्कल्प त्यो अठोट लिन जरुरी छ भन्ने म ठान्छु मैले अरू लामो कुरा नगरीकन यो पटक म प्रधानमन्त्री हुँदा बडो केही चाहिँ विचित्रका घटनाहरू पनि भए म जसरी प्रधानमन्त्री भएँ जसरी मैले विश्वासको मत प्राप्त गरेँ जसरी म चुनावमा जुन गठबन्धनमा थिएँ त्यही गठबन्धनमा जुन प्रक्रियाबाट म आइपुगेँ र म त्यहीँ छु र मैले भन्ने गरेको छु यो गठबन्धन पुरै समय चल्छ चल्नै पर्छ र यही गठबन्धनबाट हामीले जनतालाई समृद्धि दिनुपर्छ भनेर मैले भनिराखेको छु मैले यो कुरा भनेको मात्रै छैन सबै नेताजीहरू र सबै साथीहरू मैले सुरुमा नै एउटा राष्ट्रिय सहमतिको वातावरण बनोस् जे जसरी घटनाक्रम गए पनि भनेर देशको सबैभन्दा ठुलो राजनीतिक दल हुनुको नाताले अब एक खालको सहमति हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु छ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्ने हुन्छ हामीले हामीले संविधान कार्यान्वयनका चुनौतीलाई पनि विकासका चुनौतीलाई पनि राष्ट्रिय सहमतिबाटै जानुपर्छ भन्ने आधारमा म जसरी प्रधानमन्त्री भएको भए पनि भागवण्डा गर्दा यो बिग सिक्स भनौँ राष्ट्रपति प्रधानमन्त्री उपराष्ट्रपति प्रधान न्यायाधीश राष्ट्रिय सभाको अध्यक्ष आदि इत्यादि त्यसमध्ये सबभन्दा ठुलो पार्टी हुनुको नाताले मैले राखेको प्रस्ताव लास्टमा यति थियो कि नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ सहमतिले दिउँ त्यसले देशमा एउटा नयाँ सन्देश पनि जान्छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडेका हामी शान्ति सम्झौता र बाह्र बुदे समझदारी हुँदै आएका दलहरूको बिचमा फेरि एउटा एक राम्रो एकता पनि प्रदर्शित हुन्छ भन्ने सोचेको थिएँ मैले जति मैले त्यो सोचेर मैले त्यो प्रस्ताव राखेकै थिएँ तपाईँहरूलाई थाहा था छ मैले धेरैचोटि यो कुरा भनेको पनि छु तर त्यसमा सहमति हुन सकेन र मेरो अन्तरआत्माले जे भन्यो नेपाली कङ्ग्रेसलाई सम्पूर्ण रूपले बाहिर राखेर यो लोकतान्त्रिक प्रक्रिया पनि शान्ति प्रक्रिया पनि सहज जाँदैन र फेरि जुन प्रक्रियाबाट हामी गठबन्धन बनाएका थियौँ जुन प्रवृत्ति र जुन स्थितिसँग जुधेर बनाएका थियौँ त्यो सबैलाई पनि स्मरण गरेर हामी यहाँ आएका छौँ यहाँ आइसकेपछि पनि मैले अझ भन्न के चाहेको छु भने मैले केही चिज नितान्त नयाँ नेपालको संसदीय लोकतन्त्रको इतिहासमा सामान्यत नगरिने कुराको प्रस्ताव मैले गरेँ र त्यसमा सहमति गरेँ सभापतिजी यहाँ हुनुहुन्छ हामीले प्रतिपक्षलाई लेखा समिति बाहेक अलि दिने भन्ने हाम्रो प्रचलन थिएन यो पटक तिनवटा समितिको सभापति प्रमुख प्रतिपक्षलाई दिने सहमति गरियो र यसको साथै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन पनि सहमति गरियो गरिएको हो र अहिले पनि हामी लगातार अघि यहाँ अपोजिसन लिडरले धेरै कुरा भन्नुभयो उहाँको आफ्नो शैलीमा र एउटा कुरा उहाँले के भन्नु भने विकासको निम्ति शान्तिको निम्ति संविधान कार्यान्वयन गणतन्त्र लोकतन्त्रको निम्ति हामी एकताबद्ध हुन तयार छौँ भनेर जानुभयो हामी तिनजना बेला बेलामा बस्ने गरेका छौँ शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बारेमा यो सबै सन्दर्भ र पृष्ठभूमिमा आजको यो कार्यक्रमले देशभरि एउटा सन्देश प्रवाहित गर्यो राष्ट्रिय एकता र सहमतिको आजको सन्दर्भमा जनताका आशा अपेक्षा सम्बोधन गर्ने एउटा नयाँ सङ्कल्पको एकताको वातावरण बन बनायो भन्ने मलाई लाग्छ अ सरकारका कामहरूको बारेमा म अहिले धेरै भन्न चाहन्न हामीले सरकारलाई प्रभावकारी बनाउन मैले अरूलाई धेरै भन्ने भन्दा पनि आफैले केही चिज नयाँ सुरुवात गर्छु भनेर मैले सुरु गरेको मात्रै छु यो दोस्रो वर्ष लागेपछि र म चाहन्छु कि हाम्रा गठबन्धनका सबै नेता कार्यकर्ता साथीहरूले र देशको सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूले त्यसमा सहयोग गरून् भन्ने मेरो अपेक्षा छ र रा राम्रा काम गरेकोलाई राम्रो कामको ओनरसिप लिन डराउन पनि भएन प्रचण्ड अलि अहिले यो पटक सानो पार्टीको नेता के के कता कता प्रधानमन्त्री भयो भनेर नेपाली कङ्ग्रेसले सरकारले गरेका राम्रा काम खुलेर रा समर्थन गर्ने स्वामित्व लिन डराइदिन भएन हिचकिचाइदिन भएन मेरो यो एउटा अपिल छ किनभने हामीले एउटा समझदारी र सहमतिले मैले अझ भन्ने हो भने मेरो ठाउँबाट केही जोखिम उठाएर यो वातावरण बनेको छ त्यस कारण यसको ग महत्त्वलाई यसको गहिराईलाई बुझिदिन म अपिल गर्न चाहन्छु यहाँहरूसँग आजको दिनमा राम्रा काम केही भएका छन् गत वर्ष पनि नभएका भन्ने होइन हामीले सामाजिक न्यायको क्षेत्रमा चाहे नागरिकताको विकराल समस्या समाधान गर्ने सन्दर्भ होस् चाहे मिटर ब्याजको कुरा होस् चाहे विदेशमा भएका नेपालीहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा होस् चाहे देशभित्रै श्रमिकहरू चालिस पचास लाख श्रमिकहरूलाई सम्बोधन गर्ने गरी गरिएका घोषणाहरू हुन् यी राम्रा कामहरू भएकै छन् र अन्तर्राष्ट्रिय रूपमा पनि भारत अमेरिका चिन इटाली दुबईसम्म जाँदा नेपालको स्वतन्त्र र हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सन्तुलित सम्बन्ध मात्रै बनाइएको छैन केही रेकर्डहरू केही मानकहरू खडा गरिएकै छ भारतसँग दस हजारको कुरा गरौँ या अरू पनि थुप्रै सिमानाका कुरा गरौँ या चिनसँग एग्रिकल्चर र टेक्निकल क्षेत्रमा विकास गर्ने सहमति भनौँ या अमेरिका र इटालीमा भएका कुरा त्यसको स्वामित्व र अपनत्व लिन हामी कसैले अप्ठ्यारो मान्नुपर्ने छ भन्ने मलाई बिल्कुल लाग्दैन केही रेकर्डहरू बनेकै के छन् र फेरि हामीले यो पनि भनेका छौँ जनताको आशा अपेक्षा अनुसार गर्न सकिएन मैले नै भनेको छु र मैले मैले अब अरूलाई धेरै भन्ने भन्दा आफैले पहिला आफ्नो कार्यशैलीमा अझ सुधार गरेर सिंहदरबार केन्द्रित भएर मन्त्रालय र कर्मचारीहरूलाई अझ बढी केन्द्रित गरेर उनीहरूलाई जिम्मेवारी दिएर र उनीहरूलाई निश्चित अवधिभित्र जिम्मेवारी पुरा नगरे कडा कदम चाल्ने चेतावनी समेत दिएर म अगाडि बढेको छु यसमा पनि सबैको साथ सहयोगको मैले अपेक्षा गरेको छु र यहाँ कतिपय भाष्य त बडो नेगेटिभ बनेको छ म अहिले त्यो भाषा भन्न त चाहन्न तपाईँहरू सबैले हेर्नु भएकै छ अहिले सोसियल मिडियाको जमाना डिजिटलाइजेसनको जमानामा संसारको सबै चिजहरू त खुल्ला पाना जस्तो गरेर तुरुन्त तुरुन्तै आउँछ तर यो सरकारले जनतालाई जहाँ जहाँ दुःख परेको छ त्यति बेला तुरुन्तै इतिहासमा केही मानक कायम गर्ने ढङ्गले काम गरेको छ चाहे बजाङको भूकम्प होस् चाहे जाजरकोट रुकुमको भूकम्पको कुरा होस् मैले राति तिन बजेदेखि उठेर जनतालाई तुरुन्तै उद्धार खोज र उद्धारको काममा कमी हुन दिन भनेर गरेको रेकर्डै हो भन्छु मैले भने अहिलेको घटना हिजो जो, जो भयो या त्योभन्दा पनि इजरायल र हमासको लडाइँको बिचमा दसजना नेपाली विद्यार्थीहरूको हत्या भयो त्यहाँ नेपालीहरू छिटोभन्दा छिटो देश फर्किन चाहनेहरूको चाहिँ क्रन्दन हामीले सुन्यौँ मैले परराष्ट्र मन्त्री मन्त्रालयले तुरुन्तै इमर्जेन्सी बैठक बसेर जहाज आजै पठाउनु पर्छ र नेपालीहरूलाई फिर्ता ल्याउनु पर्छ भनेर डिसिजन गरियो र विश्वमा पहिलो देश नेपाल बन्यो जसले आफ्ना नागरिकहरूलाई देशभित्र सबभन्दा पहिला ल्यायो यस्ता कुरालाई हामीले स्वामित्व लिने अपनत्व लिने र जनतालाई सुसूचित गरिदिने जिम्मेवारी पनि लिनुपर्छ भन्ने म ठान्छु अस्तिको घटनाको कुरा भनियो भने पनि यस्तो त हामीले कसैले पूर्वानुमान गर्न सक्ने खालको थिएन म त्यो दिन पूर्व निर्धारित कार्यक्रममा दोलगामा थिएँ आउने बित्तिकै घटना आउँदा आउँदै नै मैले थाहा पाएँ पाएपछि अविलम्ब तुरुन्तै अर्को दिन बिहान चाहिँ घटनाक्रमको ब्रिफिङ लिइयो लिएपछि म अहिले सबै भन्न चाहन्न केही चिज गम्भीर लागेको छ चा। सामान्य छैन यो त्यो दुईजना युवाहरूको जस्तो परिवेशमा जसरी हत्या भएको छ इपिएसमा जे जस्ता गतिविधि भएका छन् गाडी जलाउने जस्तो जस्तो गतिविधि भएको छ यो थिङ्स आर नट वाट दे सिम भने जस्तो छ चिज त्यस्तो छैन जस्तो देखिया छ भित्र अर्कै केही के छ भन्ने मैले अनुभूत गरेको छु यो कहीँ लोकतन्त्र र गणतन्त्रका विरुद्धको डिजाइन कतै त छैन भन्ने मेरो अहिले कुनै प्रुफ होइन त्यसै कारण मैले तुरुन्त नै त्योसँग सम्बन्धितलाई निलम्बन गर्ने र उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्छ यसलाई सामान्य छानबिन समितिले मात्रै पुग्दैन भन्ने निष्कर्ष निकालेर मृतकका परिवारहरूलाई समेत बोलाएर बालुवाटारमा गम्भीर ढङ्गले समीक्षा गरिएको छ र आज बिहान मात्रै क्याबिनेटबाट हामीले सरकारले गर्नुपर्ने र गर्न सक्ने जति काम तुरुन्तै गरिएको छ र अरू केही विषयहरू दुईटै परिवारलाई दुईजनालाई रोजगारी दिने कुरा सहित घोषणाका कुरा छन् त्यो हामी राजनीतिक तहमा छलफल गर्दैछौँ त सरकारले त पहल लिएकै छ नि चाहे भूकम्प होस् चाहे यस्ता घटनाहरूमा तर यो भाष्य के त्यो गाडी जलाउने बेलामा मन्त्रीलाई नै भित्रै जलाउनु पर्थ्यो छोडेछन् भन्ने भाष्य के भाष्य हो यो तिनवटाको आज मैले एउटा न्युज हेरेँ तिनवटाको टाउको छ शेरबहाजीको मेरो र केपी ओलीको यिनलाई गोली ठोकेर टाउको काटेदेखि म बिबिस लाख दिन्छु भन्ने प्रचार भइरहेको छ के भाषा हो यो के संस्कार हो यो लोकतन्त्रमा यस्तो हुन्छ र त्यस कारण मैले भने जनतालाई निराशा बाँड्ने अँध्यारो देखाउने अँध्यारो बाहेक देशमा केही छैन भन्ने कोही राष्ट्रवादी हुन सक्दैन जनतालाई आशा देखाउन सक्नुपर्छ राजनीतिक नेतृत्वले र भएका कमी स्वीकार्न पनि आँट गर्नुपर्छ र गरेका राम्रा काम स्थापित गर्न पनि आँट गर्नुपर्छ मलाई लाग्छ हाम्रो अगाडि त्यही जिम्मेवारी छ फेरि एकचोटि नेपाली कङ्ग्रेसले बिपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भ पारेर सबै लोकतन्त्रको निम्ति लडेका पार्टी र नेताहरूलाई बोलाएर यो कार्यक्रम राख्नुभयो शेरबहाजी लगायत सबै नेता कार्यकर्ता साथीहरूलाई फेरि धन्यवाद भन्दै र बिपीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन हाम्रो देशमा एउटा अत्यन्तै राम्रो छ प्रतिस्पर्धाका बावजुद एकअर्का प्रति हाम्रो चाहिने प्रतिस्पर्धामा कडा कडा प्रतिस्पर्धा पनि हुन्छ त्यसका बावजुद नि हाम्रो बिचमा चाहिने एउटा बोलचालीको वातावरण मेलमिलाको वातावरण आपसमा चाहिने भाइचाराको वातावरण जो छ त्यो नि धेरै कम देशहरूमा छ त्यसैले चाहिँ यो यो मेलमिलापै हाम्रो देशको जो छ त्यसमा चाहिँ नि यसलाई चाहिँ वास्तवमा भन्यो भने एकता र मेलमिलाप एउटा कुरामा एकता हुन्छ हर चिजमा एउटा कुरामा हर कुरामा मेलमिलाप छ त्यस कारण चाहिँ नि हाम्रो देशमा जो संस्कार बनेको छ मलाई लाग्दछ विविध कोरालाले ल्याएको यो नीति को पनि केही न केही हातमा प्रभाव छ भनेर लाग्दैछ मलाई मैले हाम्रो प्रभाव परे उहाँहरूलाई भन्नु खोजेँ अहिले उहाँहरूलाई तर मलाई के लाग्छ भने विभेक यत्रो ठुलो व्यक्तित्व हो कि उहाँले यो राख्यो भनेको कुराहरू हरेक नेताहरूमा हरेक पार्टीहरूमा केही न केही एउटा नि यसले चाहिँ नि एउटा प्रभाव परेको छ त्यसैले अहिलेको बेलामा हाम्रो देशमा यो यसको आवश्यकता अझ बढेको छ अनेकौँ किसिमका बहना खोज्नेहरू अनेक किसिमका चाहिने यो जो यो लोकतान्त्रिक गणतन्त्र आएको छ यसको खिलाफमा चाहिने वातावरण बनाउने प्रयास भएको छ चा, यसमा चाहिने अघि भन्नुभयो हाम्रो प्रधानमन्त्रीजीले प्रजातन्त्र लोकतन्त्रको निम्ति लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक कुरो केही पनि छैन त्यस कारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो लोकतन्त्रको विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र केही हुन सक्दैन त्यसै कारण चाहिँ गणतन्त्र बनाउन सकिन्छ केही छैन त्यस कारण चाहिँ नि यस सम्बन्धमा यो गणतन्त्र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू यो हुनै नसक्ने कुराहरू यसको विकल्प भनेको अझ राम्रो गणतन्त्र अझ राम्रो लोकतन्त्र गर्ने हो त्यसैले चाहिँ नि हाम्रो चाहिँ अहिलेको बिचमा सबै पार्टीको बिचमा यो जो चाहिँ अहिले एउटा चाहिँ सहमति छ चा। यस सम्बन्धमा हाम्रो बिचमा एउटा धारणा छ त्यो नै अत्यन्त महत्त्वपूर्ण कुरा छ त्यसै कारण चाहिँ नि अहिले उस बेलाको र अहिलेको बेला विभिन्न बेला देश भर्दाखेरिको मेलमिलाप अहिलेको बेलाको जो, जो मेल हामीले त्यही नीति अप्नाएका छौँ त्यो चेन्जिङ कन्टेस्टमा फरक समयको बेला फरक मेलाप कुरा उही हो मेलमिलाप भनेको राजासित मात्रै होइन थियो उस बेलाको कुरा मेलमिलाप सबैसँग मेलमिलाप हो, हो। अहिले पनि राजा हर्सिया बेलामा पार्टी विषयमा हुने कुरा भयो फेरि फर्काउने कुरा चाहिँ हुन सक्दैन त्यस कारण लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र हो गणतन्त्रको विकल्प भनेको गणतन्त्रै हो त्यस कारण चाहिँ कसैले पनि चाहिँ सबैले नसोचेको हुन्छ यसमा हामी सब एक हुनुपर्दछ हामी एक छौँ पनि त्यसले मात्रै एउटा देशलाई अझ बढी हामीले चाहिँ एउटा यसलाई चाहिँ यो हाम्रो बिचमा कमसेकम यी सब कुरामा चाहिँ नि ओलीजी हुन् हुन्सँग बोलेर उहाँले त्यस्तै हाम्रो अरू नेताहरू हुनुहुन्छ सबैको एउटै कुरा के छ भनेदेखिलाई गणतन्त्रको विकास गणतन्त्रमा केही छैन हामी अर्को हुन सक्दैन त्यसमा हामी सबै एक भएर जाउँ यसमा लागौँ बिपी कोइरालाले आज मेलमिलाप दिवसको उपलक्ष्यमा हामी सबैको बिचमा अझ राम्रो मेलमिलाप होस् अझ अझभरि जाने एकता होस् अझ बढी चाहिँ हाम्रो बिचमा यो चाहिँ राष्ट्र राष्ट्रिय महत्त्वपूर्ण बुदाहरूमा महत्त्वपूर्ण कुराहरूमा हाम्रो बिचमा छलफल होस् छलफलमा केन्द्रित भएर हामी एक भएर अगाडि बढौँ यही आज हामीलाई चाहिँ नै विवेक कुरालाई दिएको सन्देश हो विवीक दिएको बाटो हो यही कुरामा हामी सबै एक भएर जाउँ भन्दै म चाहिँ नै सबै नेताहरूलाई हार्दिक धन्यवाद दिँदै यह समापन भैयोग घोषणा करूँ धन्यवाद जय नेपाल